नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाईं अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। न्यायाधीश अधिवक्ता घुस प्रकरण छानबिन गर्न 3 सदस्यीय समिति गठन, दोषीलाई कारबाही गर्न नेपाल बारको माग। उहाँलाई चाहिँ कारबाही होस् भनेर हामीले बारले चाहिँ माग गर्यौं। मुलुकको अर्थतन्त्र लयमा आउन नसकेको गभर्नर अधिकारीको भनाई। आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके श्रीलङ्काकै हालत हुने दाबी। पार्टीले सिफारिस गरेका मन्त्रीलाई तत्काल शपथ खुवाउन प्रधानमन्त्रीलाई ए समाजवादीको आग्रह। तत्काल मन्त्री परिवर्तन गर्न दबाब। किन कार्यान्वयन गर्न सकेन? ऊर्जा व्यवस्थापनमा चासो नदिए मुलुक भयावह अवस्थामा पुग्ने आयल निगमको चेतावनी। विद्युतीय सामग्रीको प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै खाद्य सामग्रीको मूल्य आकाशियो। विपन्न र गरिब परिवार मारमा। धापासी हाइटको अपार्टमेन्ट निर्माण 10 वर्षमा पनि पूरा हुन सकेन। एनआइसी एसिया बैंकको लापरवाहीले बुकिङकर्ता मारमा। अब खबरको सिलसिला प्रारम्भ गरौं छानबिन समिति गठन सम्बन्धी प्रसङ्गबाट। न्याय परिषदले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्र पोखरेल बीच मुद्दाको विषयलाई लिएर भएको घुस प्रकरणबारे छानबिन गर्न समिति गठन गरेको छ। बुधबार बसेको न्याय परिषदको बैठकले उक्त विषयमा छानबिन गर्न न्याय परिषदका सदस्य रामप्रसाद श्रेष्ठको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय गरेको हो। छानबिन समितिमा उच्च अदालत पाटनका कायम मुकायम मुख्य न्यायाधीश महेश प्रसाद फुडासैनी र न्यायाधीश महेश शर्मा पौडेल रहेका छन्। समितिलाई 45 दिनभित्र छानबिन गरी प्रतिवेदन बुझाउनु पर्ने समय सीमा तोकिएको न्याय परिषद सचिवालयका प्रवक्ता मानबहादुर कार्कीले जानकारी दिए। महेश शर्मा पौडेल विज्ञ सदस्य भएको 3 सदस्यीय जाँच समिति गठन गर्ने निर्णय गरेका छ र सो समितिले कार्य प्रारम्भ गरेको 45 दिनमा चाहिँ आफ्नो प्रतिवेदन न्याय परिषदमा पेश गर्ने भन्ने उहाँहरूलाई त्यसको कार्य अवधि दिएको छ। छानबिन समिति गठन भएसँगै न्यायाधीश कोइरालालाई कार्य सम्पादनमा रोक लगाइएको छ। कोइरालाले जहाँ दरबन्दी छ त्यहीँबाट तलब बुझ्ने तर कुनै काम गर्न नपाउने न्याय परिषदले जनाएको छ। अब उहाँले कार्य सम्पादनमा रोकआउट हुन्छ, उहाँले कार्य सम्पादन गर्न पाउनुहुन्न। अब उहाँको जहाँ दरबन्दी छ त्यहीँबाट तलब भत्ता खानुहुन्छ। अब अहिले तत्कालै त्यो उहाँहरूले अब अरू काम कारबाही गर्नुहुन्न। न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्र पोखरेल बीच व्यवसायी इच्छाराज तामाङलाई धरौटीमा छुटाउनका लागि घुस लेनदेनको अडियो वार्ता सार्वजनिक भएपछि बुधबार परिषदको बैठक बसेको हो। कोइरालाले भने सामाजिक सञ्जाल मार्फत आफूले अनुचित कार्य नगरेको दावी गर्दै छानबिन गर्न माग गर्दै यसमा आफ्नो पूर्ण सहयोग हुने बताएका छन्। नेपाल बार एसोसिएसनले ठगी आरोपको मुद्दा खेपिरहेका सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङलाई धरौटीमा छोड्ने योजना बनाइरहेको घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र नेपाल बार एसोसिएसनका पूर्व कोषाध्यक्ष अधिवक्ता रुद्र प्रसाद पोखरेल बीच भएको संवादको विषय गम्भीर भएकाले तत्काल छानबिन अघि बढाउन बारले माग गरेको हो। घटनाको आधिकारिकता र सत्य तथ्य अनुसन्धान गरी कसैको संलग्नता पुष्टि भएमा कसुरदारलाई कानुनी दायरामा ल्याउन बारले माग गरेको हो। बार त एउटा कस्तो निकाय हो भने वाच डग हो होइन। त्यो वाच डग हुँदाहुँदै पनि कारबाही गर्न सक्ने निकाय त होइन। त्यस कारणले गर्दा त्यसपट्टि हाम्रो गम्भीर ध्यान आकर्षण गराउँदै हामीले उहाँहरूको यदि सत्य तथ्य सार्वजनिक भयो, यदि कसुरदार ठहरिनुभयो भने उहाँलाई चाहिँ कारबाही होस् भनेर हामीले बारले चाहिँ माग गर्यौं। व्यक्तिको नियतमाथिको प्रश्नसँग संस्था नजोडिने भन्दै नेपाल बार एसोसिएसन न्यायालयको शुद्धिकरणमा लागिरहेको पनि जनाएको छ। संस्थामा आबद्ध व्यक्तिहरूमा रहेको त्यस प्रकारको प्रवृत्तिलाई निस्तेज पार्न सघाउने पनि बारले जनाएको छ।
राष्ट्रपति कार्यालयबाट पदाधिकारीको नियुक्ति सम्बन्धी कागजातको सक्कल प्रति नआएपछि संवैधानिक निकाय पदाधिकारीको नियुक्ति सम्बन्धी मुद्दाको सुनवाई बुधबार पनि प्रभावित भएको छ। बुधबारको संवैधानिक इजलासमा संवैधानिक निकायका 52 पदाधिकारीहरूको नियुक्ति सम्बन्धी मुद्दाको सुनवाई गर्ने मिति तय गरिएको थियो। संवैधानिक इजलासले गत चैत 9 गते नै सक्कल प्रति झिकाउन आदेश दिएको भए पनि अहिलेसम्म उक्त पत्र नआएको भन्दै बुधबारको सुनवाई प्रभावित भएको हो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2077 मङ्सिर 30 गतेभित्र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरी 3 जना उपस्थित हुँदा पनि संवैधानिक परिषदको बैठक बस्न र निर्णय गर्न सक्ने व्यवस्था गरेका थिए। त्यही व्यवस्था अन्तर्गत परिषदको बैठक बोलाएर 52 जना पदाधिकारीको नियुक्ति गरिएको थियो। संसदीय सुनवाईको प्रक्रिया पूरा नगरी नियुक्त गरिएको भन्दै संवैधानिक अदालतमा रिट परेको थियो। इजलासले पुनः कागजात झिकाउन आदेश दिएको छ। नेकपा एकीकृत समाजवादीले पार्टीले सिफारिस गरेका मन्त्रीलाई तत्काल शपथ गराउन प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिने निर्णय गरेको छ। बुधबार पार्टी कार्यालयमा बसेको सचिवालयको बैठकले पार्टी निर्णय प्रधानमन्त्री देउवाले अविलम्ब कार्यान्वयन गर्नुपर्ने निर्णय गरेको हो। बैठकले पार्टीबाट गएका मन्त्री परिवर्तन गर्ने विषयमा ढिलाइ भएको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने निर्णय गरेको हो। मन्त्रीमण्डलमा हाम्रो टिमलाई बदल्ने भनेर हामीले जो निर्णय गरेका छौँ त्यो निर्णयलाई सरकारले अहिलेसम्म किन कारवाही गर्न सकेन, किन कार्यान्वयन गर्न सकेन र तुरुन्तै कार्यान्वयन गर्नु पर्यो भनेर चाहिँ नि हामीले त्यो पनि निर्णय गरेका छौँ। एकीकृत समाजवादीले मन्त्री फिर्ता बोलाउने निर्णय गरेको 2 साता बिते पनि त्यसको कार्यान्वयन भएको छैन। त्यतिबेला संसदबाट बजेट पास नभएका कारण केही दिन पर्खिन प्रधानमन्त्री देउवाले अध्यक्ष माधव नेपाललाई आग्रह गरेका थिए। बजेट पारित भइसकेपछि पनि प्रधानमन्त्रीले मन्त्री परिषद हेरफेर गरेका छैनन्। एकीकृत समाजवादीको जेठ 22 गतेको सचिवालय बैठकले मन्त्रीहरू हेरफेर गर्ने निर्णय गरेको थियो। बैठकमा पोलिट ब्युरो, केन्द्रीय कमिटी र केन्द्रीय परिषद बैठकको तयारीका बारेमा पनि छलफल भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्न सक्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा गभर्नर अधिकारीले अत्याधिक आयात गरेर भएको विदेशी मुद्रा संस्थिति समेत सिद्ध्याउँदै गएकाले अब आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्ने बताएका छन्। जबसम्म हाम्रो मेन्टालिटी मान्छे बाहिर पठाएछौँ, उनीहरूको रेमिटेन्स आएको छ, त्यो पैसाले इम्पोर्ट गरेका छौँ, त्यो खाएको छ, उत्पादन छैन, अनि भएको डलर पनि सिध्याउँदै जान्छौँ। थप डलर आउने माध्यम, इम्पोर्ट बराबर डलर आउने माध्यम त मिनिमम हामीले बनाउन सक्नु पर्यो नि, त्यति त हाम्रो योजना हुनु पर्यो नि। गभर्नर अधिकारीले मौद्रिक नीति जादुको छडी नभएको भन्दै मौद्रिक नीति राष्ट्र बैंकको उद्देश्य अनुरूप सन्तुलित र समग्र आर्थिक क्षेत्र समेट्ने गरी ल्याइने दाबी गरे। यो सुधार रिफर्म भन्ने एउटा नियमित प्रक्रिया हो। हामीले कुनै पनि काम गरिराख्दा रिफर्मलाई चाहिँ छोड्यौँ भनेदेखि भोलि हामीलाई गाह्रो हुन्छ भन्ने हिसाबले केही रिफर्म एजेन्डाहरू पनि गत सालको मौद्रिक नीतिबाट आएका हुन्। गभर्नर अधिकारीले गत वर्षको मौद्रिक नीति अर्थतन्त्रको स्थायित्व दिनको लागि ल्याए पनि केही क्षेत्रमा असर परेको स्वीकार गरे। उनले मौद्रिक नीति बनाउँदा वा कुनै काम गर्दा सुधार गर्ने कुरा छोडियो भने समस्या आउने भन्दै मौद्रिक नीति सुधार भएर आउने संकेत गरे। नेपाल आयल निगमले सरकारले ऊर्जाको व्यवस्थापनमा चासो नदिए मुलुक भयावह अवस्थामा पुग्ने चेतावनी दिएको छ। बुधबार संसदको दिगो विकास तथा सुशासन समितिको बैठकमा निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले तत्काल ऊर्जा व्यवस्थापनमा गम्भीर नबनी मुलुक आर्थिक रूपमा पनि ठूलो समस्यामा फस्ने दाबी गरेका हुन्। उनले अहिलेको विद्युत महसुल तिरेर कसैले इन्डक्सन चुलो नबाल्ने भएकाले महसुललाई घटाएर सरकारले नागरिकलाई विद्युतीय सामग्रीको प्रयोगमा प्रोत्साहन दिनुपर्ने बताए। मानिसले अहिले इन्डक्सन चुलो बाल्दैन। अहिलेको विद्युत महसुलमा हामीसँग भएको सरप्लस हो भने त्यो महसुल त अलिकति घटाइदिनु पर्यो नि त। हामीले त्यति बेला सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै नेपाल सरकारसँग हामीले अनुरोध गर्यो यो विषय। यो महसुल छ, यो महसुलमा अहिले पनि एलपी ग्यास सस्तो पर्छ, अहिले पनि पर्छ।
निर्देशक थानीले नेपाल विद्युत प्राधिकरणले दिएको महसुल भन्दा एलपी ग्यास सस्तो पर्ने अवस्था रहेको पनि स्मरण गराए। नेपाल आयल निगम प्रति सिलिन्डर 751 रुपैयाँ घाटा खाएर एलपी ग्यास बिक्री गर्न बाध्य भइरहेको भन्दै ऊर्जा व्यवस्थापन कार्यलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने निगमको भनाइ छ। निगमका अनुसार गत वर्षको चैतमा वैशाखमा 35,000 मेट्रिक टन एलपी ग्यास आयात भएको, यस वर्षको वैशाखमा 45,000 र जेठमा 48,000 मेट्रिक टन एलपी ग्यास आयात भइसकेको छ। बैठकमा सांसदहरूले विद्युतीय ऊर्जालाई प्रोत्साहन गर्न सरकारले विद्युतको महसुलमा कम गर्न आवश्यक रहेको बताएका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएका कारण नेपालमा पनि वृद्धि गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको बताएका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे बुधबार राष्ट्रिय सभा बैठकलाई जानकारी गराउँदै उनले प्रशोधित पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा बढिरहेकाले नेपालमा पनि मूल्य वृद्धि गर्नु परेको बताएका हुन्। मन्त्री बडुले कसैलाई नाफा हुने नियतले नभई कानुन र नीतिगत रूपमा नै मूल्य निर्धारण गरी बिक्री गरिएको दाबी समेत गरे। नेपाल सरकारले अपनाउनु पर्ने अल्पकालीन र दीर्घकालीन नीतिगत कानुनी एवं संस्थागत सुधारका लागि विषयवस्तुहरू समावेश गरी प्रतिवेदन पेश गर्न नेपाल सरकार मन्त्री परिषदबाट राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वमा उच्च स्तरीय अध्ययन कार्यदल गठन गर्ने निर्णय गरेको विषय समेत सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। मन्त्री बडुले निगमलाई जेठ मसान्तसम्म करिब 50 अर्ब घाटा हुन गएको र इन्डियन आयल कर्पोरेसनलाई बुझाउनु पर्ने 22 अर्ब रुपैयाँ बक्यौदा रहेको जानकारी दिए। उनले निगमको प्रचलित कानुन, नीति तथा पेट्रोलियम पदार्थको बिक्री सम्बन्धी विद्यमान नियमावली अनुरूप नै बिक्री वितरण गरिएको पनि स्पष्ट पारे। मन्त्री बडुले नेपालमा पेट्रोलियम पदार्थ र एलपी ग्यासको आपूर्ति प्रणाली सहज, व्यवस्थित र पारदर्शी र प्रभावकारी बनाउनका लागि अध्ययन गर्न उच्च स्तरीय अध्ययन कार्यदल गठन गरिसकेको पनि जानकारी दिए। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै पछिल्लो समय दैनिक भान्सामा प्रयोग हुने खाद्यान्नका सामग्रीको मूल्य आचकले बढेको छ। खाद्यान्नका सामग्रीको मूल्यमा अस्वाभाविक भएसँगै सर्वसाधारण मारमा परेका छन्। विशेष खबरको साथमा कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। नेपोवेट टाइल्स, आफ्नै माटो आफ्नै सान। शिवम असली ओपीसी सिमेन्ट since 2003. बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि गर्नु सामान्य बनेको छ। गत वर्षको असारदेखि हालसम्म 117% सम्म मूल्य वृद्धि भएको छ। यसरी मूल्य वृद्धि हुने वस्तुमा दाल, चामल, तेल, चिनी, खाना पकाउने ग्यास, डिजल, पेट्रोल लगायतका उपभोग्य वस्तु रहेका छन्। मूल्य वृद्धि 6.5% राख्ने सरकारको लक्ष्य छ। राष्ट्र ब्याङ्कको तथ्याङ्कले मूल्य वृद्धि 8% नजिक पुगेको देखाउँछ। तर बजारको वास्तविक मूल्य त्यो भन्दा माथि छ, जसको प्रत्यक्ष असर सर्वसाधारणमा परेको छ। बढाउन नहुने हामी सर्वसाधारण जनताहरूलाई अब कति मार परेछ। हामी अब बिहान कमाएर बेलुका खाने मान्छे गाह्रो छ। अब तेल पनि अब पानीदेखि लिएर हरेक चिज बढिरहेको छ। बजारमा हरेक वस्तुको मूल्य छोइ नसक्नु भएर बढेको छ, जसको प्रत्यक्ष असर हुँदा खाने वर्गमा परेको छ। उनीहरूलाई बिहान बेलुकाको छाक कसरी टार्ने भन्ने समस्याले सताएको छ। यस्तो महँगो गरेको यो दाल, चामल, सबै तेल, सबै कुरा एउटा पानी पनि बढ्या छ। अहिले पानी पनि जारको पानी 50 भन्छन्, कसरी खाने? के धाराको पानी खाम भने हिलो लेदो भएको आउँछ। अब बस्न गाह्रो छ काठमाडौँमा। विभिन्न कारण देखाउँदै उपभोग्य वस्तु लुकाउने तथा अस्वाभाविक मूल्यमा बिक्री गर्ने विक्रेतालाई कारबाही गरेको वाणिज्य, आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग बताउँछ। साथै पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य बढेकाले बजार महँगिनु स्वाभाविक भएको विभागको भनाइ छ। यी जवाफबाट प्रष्ट हुन्छ कि नियामक निकायले बजारमा बलियो उपस्थिति देखाउन सकेका छैनन्। बजारमा निरन्तर अनुगमनमै छौँ। पछिल्लो समय मूल्य वृद्धिमा चाप परेको कुरा सही हो। खास गरी अन्तर्राष्ट्रिय कारणले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको कारणले बजारमा मूल्यमा चाप परेको छ।
सरकारको लापरवाहीका कारण खाद्यान्न मात्र नभई अन्य वस्तुको बजार भाव पनि अनाधिकृत रूपमा वृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्। यसरी दैनिक उपभोग्य वस्तुमा हुने अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण गर्न नियामक निकायको बजारमा बलियो उपस्थिति आवश्यक छ। क्यामेरामा विनय तामाङका साथमा निशा देउजा, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सत्तारूढ गठबन्धनले नागरिकता विधेयकलाई अघि बढाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा विचाराधीन नागरिकता विधेयक अगाडि बढाउने प्रस्ताव गरेको र यसलाई अघि बढाउने निर्णय भएको कांग्रेस नेता एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। सम्माननीय प्रधानमन्त्रीजीले नागरिकताको विधेयकलाई अगाडि बढाउने प्रस्ताव गर्नुभएको छ र अहिले हाम्रो समाजमा बुवा नागरिक, आमा नागरिक तर उनका सन्तानहरू नागरिकताविहीन भइरहेका छन्। प्रवक्ता कार्कीले बैठकले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने निर्णय गरेको जानकारी पनि दिए। बैठकमा मन्त्री परिषद हेरफेरका बारेमा भने कुनै छलफल नभएको प्रवक्ता कार्कीले जानकारी दिएका छन्। उपत्यकाको धापासी हाइटमा अपार्टमेन्ट निर्माणाधीन छ। झण्डै 1 दशकदेखि निर्माण हुन नसकेपछि अपार्टमेन्टमा बुकिङकर्ता मारमा छन्। ओरिएन्टल बिल्डर्स एन्ड डेभलपर्स प्रालीले एनआइसी एसिया ब्याङ्कबाट 2068 सालमा 23 करोड कर्जा लिएर धापासीमा अपार्टमेन्ट निर्माणको तयारी थाल्यो। निर्माणको काम सुरु भए पनि गति लिन सकेन, बरु ब्याङ्कको ब्याज बढिरह्यो। तर ओरिएन्टल बिल्डर्सले समयमा सावा ब्याज नतिरेपछि 24 करोड रुपैयाँ बराबरको सोही जग्गा ब्याङ्कले कब्जामा लियो। ब्याङ्क र सुदूर बस्नेतको के अब लफडा भयो। ब्याङ्कले हाम्रो घर अगाडिको जग्गा हेर्दै खायो हैन। अब खाँदाखेरि पनि के छ भनेदेखि ब्याङ्कले आफ्नो परेको लागत उठाउनु पर्छ, तर कसैमा न्याय मर्नु हुँदैन। सुदूर बस्नेतले आफ्नो सम्पत्ति 20 करोड या 22 करोड 25 करोड सुन्नमा आए अनुसार 20-22 करोडमा कतिमा डिल भएको छ, कतिमा गरेछ, लिलाम गरेर सुदूर बस्नेतलाई बढी भएको पैसा अपार्टमेन्टमा यत्रो लगानी गरिरहेछ हैन। सुदूर बस्नेतले पैसा उठेपछि पो हाम्रो पैसा दिन्छ त। तर ओरिएन्टल बिल्डर्सका सञ्चालक सुधीर बस्नेतले एनआइसी एसिया ब्याङ्कलाई तिर्नुपर्ने सबै रकम फिर्ता दिँदा समेत ब्याङ्कले लिन मानेन। लिलामी भइसकेको जग्गाको रकम फिर्ता नलिने र सोही ठाउँमा ब्याङ्कले स्वयं निर्माण थाल्ने सूचना समेत निकाल्यो। निर्माण नहुँदै 100 भन्दा बढी व्यक्तिको करोडौं रुपैयाँ डुबिसकेको छ। अपार्टमेन्ट बुकिङकर्ताले न लगानी फिर्ता पाए, न 1 दशकदेखि बस्ने आवास नै। सुदूर बस्नेतले हाम्रो पैसा ल्याएछ, ब्याङ्कले हाम्रो पैसा पनि नदिने, सुदूर बस्नेतको पनि पैसा खानी गरेर ब्याङ्कले हामीलाई पनि मार्ने, सुदूर बस्नेतले मार्ने त गर्न पाइएन। ब्याङ्कको आफ्नो पैसा नै उठाउनु पर्यो, लिलाम बराबर सही हिसाबले गर्नु पर्यो, न्याय मर्नु भएन, हाम्रो पैसा पाउनु पर्यो। हाम्रो सधैँ चाहिँ सिधा कुरा चाहिँ यही नै छ हाम्रो। ब्याङ्कले 24 रोपनी जमिन र निर्माणाधीन रहेको भवन समेत आफैले लिइरहेको छ। अहिले निर्माण हुँदै गरेको ठाउँ झण्डै 1 अर्ब रुपैयाँ बराबरको छ। बाटो मात्र होइन, सुविधा सम्पन्न आवासका लागि 1 दशकदेखि निर्माण कार्य सञ्चालनमा छ। तर निर्माण कार्य सञ्चालन भए पनि अबको 1 दशकमा समेत पूरा हुने देखिएको छैन। ब्याङ्कको चरम लापरवाहीले लगानीकर्ता मारमा छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्ला प्रशासन कार्यालय धनुषामा कार्यरत तत्कालीन नायब सुब्बा गणपति झा विरुद्ध 2 करोड भन्दा बढी भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर गरेको छ। आयोगले आज झा उपर बिगो 2 करोड 44,71,105 रुपैयाँ 51 पैसा कायम गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको भन्दै मुद्दा विशेष अदालतमा दायर गरेको हो। नासु झाले विभिन्न कार्यालयहरूमा कार्यरत रहँदा गैरकानुनी रूपमा
अकुत सम्पत्ति आर्जन गरेको अख्तियारको ठहर छ। झाले 2039 सालदेखि 2078 सालसम्म सरकारी सेवामा रहँदा गरेको 2,44,71,105 रुपैयाँ 51 पैसा बराबरको खर्च तथा लगानीको स्रोत खुलाउन नसकेको अख्तियारले जनाएको छ। आयोगले स्रोत खुलाउन नसकेको सम्पत्तिलाई जागिरकालमै भ्रष्टाचारबाट आर्जित गरेको ठहर गर्दै मुद्दा लगाएको हो। बिको जफत गर्ने प्रयोजनका लागि पत्नी मीनादेवी झा, छोराहरू दिवाकर कुमार झा, शिवा कुमार झा र करुणाकर कुमार झालाई समेत प्रतिवादी कायम गरी आरोपपत्र दायर गरेको छ। आयोगले तिनीहरूको नाममा रहेको सम्पत्ति पनि जफतको माग गर्दै भ्रष्टाचार मुद्दा लगाएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले भुटान, बांग्लादेश, भारत र नेपालका बीचमा भएको BIN सन्धिका कारण इम्बोस नम्बर प्लेटमा अङ्ग्रेजी भाषा प्रयोग गर्नु परेको स्पष्टीकरण दिएका छन्। सचिव सिग्देलले दक्षिण एसियाका 4 देशबीच सिमलेस ट्रान्सपोर्ट गर्ने सम्झौता भएकाले सबै देशका संयन्त्रहरूले पढ्न सक्ने गरी अङ्ग्रेजी भाषाका अङ्कहरू राख्नु परेको बताए। अङ्ग्रेजी अङ्क हुँदाखेरि सबै देशमा सहजै पढ्न सक्ने र त्यहाँको पनि अब अहिले यो डिजिटलाइज मेकानिजमले त्यहाँ पनि त्यहाँको संयन्त्रले पनि रिड गर्न सक्ने, यो गाडीको नम्बर अरू इन्फर्मेसन होइन, गाडीको नम्बर मात्रै चाहिँ रिड गर्न सक्ने भन्ने खालको चाहिँ यसको एउटा व्यवस्था हो। यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेले इम्बोस नम्बर प्लेट बनाउनका लागि सरकारको पैसा खर्च नहुने पनि नम्बर प्लेट र स्मार्ट लाइसेन्स सँगै आइसकेपछि अब त्यसभन्दा पछाडि नेपाल सरकारले विभिन्न तयारी गरेर यो 2073 जेठको 19 गते चाहिँ सम्झौता भयो र यसको मोडालिटी चाहिँ पहिला अलिकति हामीले क्लियर हुनुपर्छ। यसमा नेपाल सरकारको पैसा खर्च हुँदैन। महानिर्देशक घिमिरेले विश्वमा 95% मुलुकमा इम्बोस नम्बर प्लेट जडान भइसकेको जानकारी पनि दिए। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बुधबारको बैठकमा सांसदहरूले बलात्कारको घटनामा कडाभन्दा कडा कानुन बनाउनु पर्ने माग गरेका छन्। समितिमा सांसदहरूले राखेको धारणा आजको हामीलाई भन्नु छमा। शान्तिको देश, बुद्धको देश, हाम्रो कानुनमा मृत्युदण्ड छैन, जन्म कैद भनेर भन्छौँ है। त मलाई बालिकाहरूलाई जबरजस्त चाहिँ बलात्कार हुनेहरूलाई त मृत्युदण्डै दिनुपर्छ, मेरो व्यक्तिगत विचार है। एउटा समयसम्म सहमतिमा सम्बन्ध कायम गर्ने, अनि त्यो कुरा मिलेन भने त्यसलाई पछि फेरि बलात्कार बनाउने, यो दुई खालको, एउटा यसको कानुनको दुरुपयोग, अर्को फेरि यो कानुनले पनि नपुग्ने अवस्था, दुईटा कुरा जुन छ त्यसलाई कसरी समेट्ने भन्ने कुरालाई अलि मुख्य रूपमा ध्यान दिनुपर्छ। कानुन बलियो बनाउने अनि हामी जस्ताको तस्तै सोचमा पनि उही छ, व्यवहार पनि उही छ, आफ्नोलाई फुत्किनु पर्ने, अरू मात्रै समातिनु पर्ने भन्ने कुरो कहिले सुधार हुन्छ? हदम्यादको कुरासम्म आउँदाखेरि हामी यसरी अवधारणागत रूपमा पनि विकास गरेर जाँदा सँगसँगै मात्रै हुन्छ भन्ने कुरा चाहिँ अलिक बढी प्रभावित भयो हुनाले त्यो कुरासँग हामी संसदकर्ताहरूले त्यो त्यहाँसम्म पुगेका छैनौँ। घटनाको प्रकृतिलाई बरु व्याख्या गरौँ, छलफल गरौँ, कस्तो घटनाक्रमलाई हामीले रेप भन्ने, कस्तो घटनालाई नभन्ने भन्ने कुरालाई बरु हामी व्याख्या गरौँ। तर मलाई के लाग्छ भने यो अपराधको प्रकृति हेर्दाखेरि यसलाई कन्डिसन राख्नु हुँदैन, त्यही भएर यसलाई हदम्याद हटाउने किसिमबाटै हामी जानु पर्दछ। दण्ड सजायको व्यवस्थामा चाहिँ 25 वर्षसम्म जन्मकैदको सजाय भन्ने, तर चाहिँ त्यस्तो गम्भीर अपराधमा उजुरी चाहिँ 1 वर्षभित्र गर है, नत्र लाग्दैन, फर्के सक्यो भन्ने, यो चाहिँ न्यायसङ्गत हुन्न कि? यदि हामीले महिला मात्रै भन्ने हो भनेदेखि यो पर्याप्त हुन्छ कि हुँदैन भन्दा त्यो पर्याप्त हुँदैन मान्य सभापति। त्यसैले यसले के बोल्छ त भन्दा जम्मा महिला बाहेक अरू के पनि देख्दैन के नेपाल समाजमा, नेपालभित्र महिला मात्रै छन्, तर अब यति मात्रैमा हामी केन्द्रित रहेर हामीले कानुन बनायो भनेदेखि अनि पछि अनि फेरि अनि त्यसै पुरुष पनि अनि बलात्कृत भयो भनेर हामीले फेरि कानुन बनाउने हो त? सरकारले काठमाडौँमा देखा परेको हैजाको रोकथाम तथा नियन्त्रणका लागि अनुसन्धान टोली गठन गरेको छ। जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख वसन्त अधिकारीको संयोजकत्वमा 6 सदस्यीय अनुसन्धान टोली गठन भएको हो। टोलीलाई काठमाडौँमा पुष्टि भएको हैजाको कारण पत्ता लगाउने जिम्मेवारी दिएको छ। काठमाडौँमा हालसम्म 4 जनामा हैजा पुष्टि भएको छ। बागबजारमा 2, भोटेबहाल र दिल्ली बजारमा 1 जनामा हैजा देखिएको हो। 4 जनाको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ। हैजा पुष्टि भएका बिरामीसँग सम्बन्धित ठाउँ र परिवारमा पुगेर स्वास्थ्य कार्यालयले खानेपानीको नमुना
सङ्कलन गरिसकेको छ। प्रारम्भिक अध्ययनले फोहोर र प्रदूषित पानीका कारणले हैजा फैलिएको देखाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको दर्ता प्रक्रिया रोक्न माग गर्दै निर्वाचन आयोगमा उजुरी दर्ता भएको छ। रवि लामिछानेले उक्त नामको पार्टी दर्ताका लागि निवेदन दिएपछि स्वतन्त्र उम्मेदवारीका लागि तयारी गरिरहेकाहरूले दलको नाममा भएको स्वतन्त्र शब्दप्रति आपत्ति जनाउँदै आयोगमा उजुरी दर्ता गरेका हुन्। स्वतन्त्र शब्दको अपव्याख्या भएको र जनतामा भ्रम पर्न गएकाले उक्त शब्द भएको दल दर्ता गर्न नहुने उनीहरूको भनाइ छ। दूषित अवसरवादी एउटा यो नैतिकताको पनि हद हुन्छ भन्ने भन्छु क्या मात्र। यो अवसरवादीलाई चाहिँ आफ्नो उसमा पकडमा क्याच गर्नका लागि जुन प्रकारले उहाँले एउटा तौर तरिका गर्नुभयो यसलाई हाम्रो समर्थन छैन। यसलाई हाम्रो बिल्कुलै स्वतन्त्र उम्मेदवारसँग जोडिएका अथवा स्थानीय तह र अब आउने चुनावमा पनि स्वतन्त्र आफ्नो उम्मेदवारी दिने साथीहरूको कसैको समर्थन छैन यसमा। अभियानले स्वतन्त्र रूपमा चुनावमा उम्मेदवारी दिन र निर्वाचन हुन पाउने अधिकार रहेको भन्दै स्वतन्त्र शब्दलाई दुरुपयोग गर्न खोजिएको आरोप लगाएको छ। स्वतन्त्र उम्मेदवारी दिन लागेकाहरूको लामिछानेको पार्टीमा कुनै समर्थन नरहेको अभियानले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य तथा परिवार कल्याण राज्य मन्त्री विमला बलिमाथि छानबिन सुरु गरेको छ। बलि अघिल्लो साता तुलसीपुर उपमहानगरपालिका 5 स्थित बस पार्कमा रहेका एकराज बस्नेतको घरमा पुगेर उनकी श्रीमती र छोरीलाई हातपात गरेको विषयमा प्रदेश सरकारले गठन गरेको समितिले दाङ पुगेर छानबिन सुरु गरेको हो। छानबिन समितिले बिहिबारसम्म दाङमै बसेर पीडित एकराजकी पत्नी मीना भण्डारी, उनकी छोरी र उनका परिवारका सदस्यसँग छलफल गर्ने जानकारी दिएको छ। त्यस्तै प्रहरी प्रशासन र आवश्यकता अनुसार स्थानीय बासिन्दासँग पनि छलफल गर्ने समितिले जनाएको छ। प्रदेश सरकारले आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माको नेतृत्वमा महिला बालबालिका तथा कानुन मन्त्री रमा घरती र मुख्य न्यायाधिवक्ता कृष्ण सुवेदी रहेको छानबिन समिति पनि गठन गरेको छ। खेतीपातीको समयमा रासायनिक मल नपाएको भन्दै किसानहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। बुधबार काठमाडौँको माइतीघरमा किसानहरूले मल अभाव, पेट्रोलियम पदार्थमा भएको चरको मूल्य वृद्धि र महँगी विरुद्ध प्रदर्शन गरेका छन्। प्रदर्शनमा उत्रिएका किसानहरूले मल अभावका कारण रोपाई गर्न नपाइएको भन्दै सडकमा नै धानको बिउ रोपेर विरोध जनाएका छन्। शेयर बजारको परिसूचक निप्से 1900 अङ्कभन्दा तल झरेको छ। आज निप्से 31.21 अङ्क घटेर निप्से 1893 अङ्कमा कायम भएको छ। कारोबार रकम 84 करोड 37 लाख रुपैयाँमा खुम्चिएको छ। आज कुल 229 कम्पनीको 20,420 वटा कारोबारबाट 30,34,483 किता शेयर खरिद बिक्री भए। आज सबै उपसमूहका सूचक घटेका छन्। बैंकिङ 16, विकास बैंक 89, फाइनेन्स 36, होटल तथा पर्यटन 25, जलविद्युत 53, जीवन बीमा 132, उत्पादन 57, माइक्रो फाइनेन्स 45, निर्जीवन बीमा 155 र अन्य 37 र व्यापार उपसमूह 17 अङ्कले घटे। त्यस्तै कुल 19 कम्पनीको मूल्य बढेको छ भने 173 घटेको छ। 2वटा कम्पनीको मूल्य स्थिर रहेको छ। म्युचुअल फन्ड ग्लोबल आयामी समुन्नत स्किम र आधी खोला लघुवित्तको मूल्य 10% वृद्धि भएको छ। कारोबार रकममा नोबेल बैंक, नेपाल बैंक, नेपाल लाइफ इन्सुरेन्स, एनसिसी बैंक र एनआइसी एसिया बैंक क्रमशः अगाडि रहेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले गठबन्धनले अपमानजनक व्यवहार गरेको गुनासो गरेका छन्। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले स्थानीय तहको निर्वाचनमा राष्ट्रव्यापी रूपमा उम्मेद्वार उठाउन नसक्दा र गठबन्धनबाट धोका पाउँदा कम मत आएको बताएका हुन्। नेता खनालले आफ्नो पार्टीसँग 20 लाख मत भए पनि गठबन्धनले अपमानजनक व्यवहार गरेकै कारण स्थानीय चुनावमा अपेक्षित गठबन्धन जुन हो त्यो गठबन्धनले हामीलाई त बिल्कुलै अपमान गर्यो। त्यो अपमानपूर्ण ढङ्गले चाहिँ व्यवहार गरिएको हुनाले हामीले जति मत प्राप्त गर्नुपर्ने थियो त्यति मत पनि प्राप्त गर्न सकेनौँ, त्यति सिट पनि प्राप्त गर्न सकेनौँ। नेता खनालले जनताको समस्यालाई बुझ्ने
काम गर्न जनप्रतिनिधिलाई निर्देशन दिए। त्यस्तै उनले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता लिएर सरकारले जनताको जनजीवन सहज बनाउनु पर्ने बताए। पेट्रोलियम पदार्थमा भएको व्यापक वृद्धिले हर क्षेत्रमा मूल्य वृद्धि हुने भएकाले फिर्ता लिनुपर्ने खनालको भनाइ छ। बाक्लो झ्याउ र प्लास्टिक जन्य फोहोरका कारण नक्साल स्थित कमल पोखरीको सौन्दर्य बिग्रिएको छ। सरसफाई नभएपछि माछाहरू मरेर पोखरी नै दुर्गन्धित बन्न पुगेको छ। पोखरी सहित वरपरका स्थानमा समेत दुर्गन्ध फैलन थालेपछि स्थानीय सङ्घ संस्था सरसफाईमा जुटेका छन्। काठमाडौँ वडा नम्बर 1 नक्सालमा रहेको ऐतिहासिक कमल पोखरीमा बाक्लो रूपमा झ्याउ लागेपछि यति बेला कमल पोखरी कुरूप देखिएको छ। साथसाथमा यो झ्याउको कारणले गर्दाखेरि कमल पोखरीमा रहेका माछाहरू निकै सङ्ख्यामा मर्दाखेरि पोखरी नै दुर्गन्धित बनेको छ। यो लेउ चाहिँ 4 इन्चीको मोटो भएर माछा तलबाट सास फेर्न नबसी मरेपछि चाहिँ दुर्गन्धित भएको समस्या छ। त्यही समस्या समाधान गर्नलाई चाहिँ हामीले यो पोखरी चाहिँ हिजोदेखि 11 जना मान्छे राखेर सफा गरिरहेका छौँ। करिबन 28 रोपनी क्षेत्रफलमा फैलिएको कमल पोखरीमा यसअघिका पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले छठमा रोपेको कमलको फुल पनि हामी यहाँ देख्न सक्छौँ र कमल पोखरीको सौन्दर्यता हेर्नको लागि घुम्नको लागि मानिसहरू पनि आउने जाने गर्दछन्। यद्यपि अहिले पोखरीमा प्रशस्त मात्रामा बाक्लो रूपमा उम्रिएको झ्याउको कारणले गर्दाखेरि पोखरी कुरूप हुँदाखेरि यहाँ घुम्न आउनेहरू खिन्न देखिन्छन्। यहाँको यसो अवस्था हेर्दाखेरि पुरै पोखरीमा पनि झ्याउ आएको सबै एकदम दुर्गन्धित देखेर यसले भोलि गएर अलि नराम्रो परिस्थिति पनि ल्याउला कि जस्तो देखिन्छ। हेर्दाखेरि चाहिँ अहिले अलिकति जुन यो खर्च गरेर यस्तो राम्रो सुन्दर बनाएको छ नि त, त्यसरी अहिले एकदम फोहोर भएको छ। अब यहाँ माछाहरू पनि मरिरहेको छ होइन, यस्तो फोहोर भइरहेको छ। अलिक सफा योभन्दा अझ राम्रो बनाउन पाए अझ राम्रो हुन्थ्यो। ऐतिहासिक कमल पोखरीमा बाक्लो रूपमा उम्रिएको झ्याउ र यसै गरी प्लास्टिक जन्य फोहोरका कारणले गर्दाखेरि पोखरी कुरूप त भएको छ नै, यहाँ रहेका माछा लगायतका जलचरहरू पनि मरिरहने क्रम बढेको अवस्था रहेको छ। तसर्थ पोखरीलाई स्वच्छ र सफा बनाउनको लागि यहाँका सरोकार पक्षहरू तदारुकताका साथ लाग्नुपर्ने देखिन्छ। क्यामेरामा कुमार मानन्धरका साथमा सुसन रामदाम, कमल पोखरी, काठमाडौँ। मङ्गलबार बाहिरिएको अडियो प्रकरणले न्याय क्षेत्रको विकृति थप उदाङ्गिएको छ। सहकारी ठगी आरोप लागेका इच्छाराज तामाङलाई उन्मुक्ति दिन 10 करोडको डिल भएको अडियो प्रकरण बाहिरिएपछि न्यायालयमाथिको विश्वासमा धब्बा लागेको छ। एउटा रिजनेबल गर्नु नि 10 करोडको हाराहारी माग्नु नि गर्ने एक दुईवटा आइडिया निकाल्नु न होइन, त्यो गरौँ। अनि यता झ्याब्राकै 2 जति ल्याउँ न। करिब 2100 निक्षेपकर्ताको निक्षेप रकम ठगी गरेका इच्छाराज तामाङलाई सफाई दिन 10 करोडको अफरको अडियो सार्वजनिक भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्र पोखरेल सहकारी ठगीको मुद्दा मिलाउने विषयमा भएको फोन संवादको अडियो बाहिरिएपछि न्यायालयमाथिको विश्वास थप सङ्कटमा परेको छ। न्यायको मन्दिरमा भइरहेको यो प्रवृत्तिले न्यायमूर्तिहरू कसरी प्रभावित पार्ने गरिन्छ भन्ने तथ्य पुष्टि भएको छ। यो प्रकरणले पैसा र पावर जता जान्छ न्यायको तराजु उतै ढल्किन्छ भन्ने अवस्था आएको छ। यो प्राविधिक कारण भएको भएर न्यायालय केही अचम्म महँगो छ, आफ्नो ठाउँमा छ, तर अझ यसमा भ्रष्टाचारका गन्धहरू पनि आउँदै गर्दा फैसलाहरू खरिद गर्ने परिपाटीहरू गर्दै गर्दाखेरि चाहिँ के भयो भन्दा चाहिँ यहाँले भनेकै जस्तो त्यसलाई पुष्टि गर्दै के असाध्यै धेरै महँगो भयो। भुइँ मान्छेले अब मुद्दा नगरे हुने भयो, न्याय छोइ नसक्ने भइसक्यो। कुनै पनि न्यायाधीशलाई भ्रष्टाचारको आरोप लागेमा कार्यपालिका हावी नहोस् भनेर अख्तियारले छानबिन गर्न नपाउने प्रावधान राखिएको छ। भ्रष्ट आचरण भएकाहरू यसको दुरुपयोग गरिरहेको आरोप लाग्ने गरेको छ। न्यायको मन्दिरमा यस्ता अवैध धन्दा चलिरहँदा पनि न्याय परिषद भने टुलु टुलु हेरेर बसिरहेको छ। न्याय परिषदको यो नै एउटा गम्भीर विडम्बना हो। वास्तवमा न्याय परिषदले यदि एउटा जुडिसियल इन्टिग्रिटी कायम राख्नको लागि कहीँ यदि प्रोफेसनल मिसकन्डक्ट गैर न्यायिक आचरण भएको छ
खराब आचरण भएका छ, कार्यक्षमता भएको न्यायाधीशहरू छन् भने त्यसलाई तत्काल कारबाहीको दायरामा ल्याउनुपर्छ। र वास्तवमा के सबभन्दा ठुलो विडम्बना के हो भने न्याय परिषदबाटै चाहिँ के छन् यस्ता भ्रष्ट प्रवृत्तिका व्यक्तिहरूलाई चाहिँ न्यायाधीश नियुक्त हुने काम भयो। न्याय माग्न जाने थलो नै पैसा र पावरबाट प्रभावित हुन्छ भने आम नागरिकले अब कसको भरोसा गर्ने? निश्चित व्यक्तिहरूको स्वार्थकै कारण न्याय क्षेत्र धुमिल हुँदै जानु कानुनी राज्यको बर्खिलाप मात्र होइन, न्यायको पनि चिरहरण भएकाले यो घटनाको विषयमा सम्बन्धित निकायहरू गम्भीर बन्न सकुन्, जसले मर्दै गएको न्यायको भरोसालाई जगाउने प्रयास गरोस्। क्यामेरामा कुमार मानन्धरका साथमा ममता थापा, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभेन्यूज एट स्पोर्ट्सको। अखिल नेपाल फुटबल संघ एन्फाका नवनिर्वाचित पदाधिकारीले पद तथा गोपनीयताको शपथ लिएका छन्। ललितपुरको 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार संघका नवनिर्वाचित पदाधिकारी तथा कार्य समितिका सदस्यहरूले शपथ लिएका हुन्। एन्फाका नवनिर्वाचित अध्यक्ष पंकज विक्रम नेमाङले पदाधिकारी र कार्य समितिका सदस्यलाई शपथ खुवाएका थिए। सोमबार भएको निर्वाचनमा पंकज विक्रम नेमाङको नेतृत्वमा नयाँ कार्य समिति निर्वाचित भएको थियो। नेमाङ सहित वरिष्ठ उपाध्यक्षमा वीरबहादुर खड्का, उपाध्यक्षहरूमा दावा लामा, दीपक खतिवडा, विराटजङ शाही र दुर्गाबहादुर केसी कुमार निर्वाचित भएका थिए। सदस्यमा मनिष जोशी, अनिल मल्ल, रविन्द्र चन्द, विकास नारायण श्रेष्ठ, भोजराज शाही, त्यस्तै महेन्द्र छेत्री, पुरुषोत्तम थापा, रमेश व्यञ्जनकार, मनिषराज विष्ट, टिका लामा, भरत बोडा थापा, त्यस्तै सरला श्रेष्ठ र पेमा डोल्पा लामा चुनिएका थिए। 13 सदस्यमध्ये 11 सदस्य निर्वाचन हुँदा 4 उम्मेद्वारको भने समान 39 मत आएपछि पुनः निर्वाचन हुने एन्फाले जनाएको छ। शपथ सकिएपछि नवनियुक्त अध्यक्ष नेमाङले पदभार ग्रहण गरेका थिए। अब पालो खास खबरको। पछिल्लो 24 घण्टामा देशभर थप 31 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 1575 जनाको पीसीआर परीक्षण गर्दा 28 र 850 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 10 जना संक्रमित निको भएका छन्। हाल देशभर 142 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको भातृ संगठन राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनमा विवाद देखिएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले अञ्जना शाह रावललाई संगठनको अध्यक्षमा मनोनयन गरेपछि सुरु भएको विवादलाई लिएर आज असन्तुष्ट पक्षले पार्टी प्रवक्ता ज्ञानेन्द्र शाहीलाई ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्र बुझाउँदै राप्रपा नेत्री कुमारी तामाङले झस्केलाबाट ल्याएको अध्यक्ष आफूहरूलाई मान्य नहुने बताइन्। उनले निर्णय नसच्याए सशक्त आन्दोलनमा जाने चेतावनी समेत दिइन्। काठमाडौँका जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइरालाले आफूबाट कुनै अनुचित कार्य नभएको दावी गरेका छन्। इच्छाराज तामाङलाई धरौटीमा छाड्न घुस लेनदेन गर्ने बारे अधिवक्ता रुद्रप्रसाद पोखरेलसँग वार्ता गरेको अडियो बाहिरिएपछि फेसबुकमा स्ट्याटस लेख्दै उनले न्याय परिषदले छानबिन गरी सहयोग गर्ने बताएका हुन्। विभिन्न प्रभाव र दबावका बावजुद निष्पक्ष भूमिका निर्वाह गरेको दावी समेत कोइरालाको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले शेयर लगानीकर्ताहरूले गरिरहेको अनसनप्रति ऐक्यबद्धता जनाएका छन्। शेयर बजारमा तीव्र गिरावट आएपछि 8 दिनदेखि अनसन बसेका तिलक कोइरालासँग भेटेर उनले ऐक्यबद्धता जनाएका हुन्। कोइराला 8 दिनदेखि विभिन्न 19 बुँदे माग राखेर आमरण अनसनमा रहेका छन्। विद्युत मिटर माग राख्दै 4 दिनदेखि आन्दोलनरत 11 जना व्यवसायीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बिर्तामोड नगरपालिका स्थित 5 कृषिथोक बजार नजिकको बुधबारे हटियाका व्यापारीलाई विद्युत मिटर उपलब्ध गराउनु पर्ने माग राख्दै धरनामा बसेकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। नगरपालिकाको स्वामित्वमा रहेको जग्गामा व्यापार व्यवसाय गर्दै आएका करिब 70 जना व्यापारीलाई बिजुली बाल्न पाउने वातावरण बनाइदिने गरी मिटरको सिफारिस दिनुपर्ने वाणिज्य सङ्घको माग छ। 1 महिनाको अवधिमा हरियो तरकारीको मूल्य किलोमै 93 रुपैयाँसम्म बढेको छ। इन्धन खाद्यान्नसँगै तरकारीको मूल्य पनि आकाशिएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ।
1 महिना अवधिमा रातो आलु, सुकेको प्याज, गाजर, तिते करेला र लौकाको मूल्य अत्याधिक बढेको समितिले जनाएको छ। अर्थमन्त्री जनार्दन शर्मा र विश्व बैंककी प्रबन्ध निर्देशक मारी अल्का मान्जेस्तोले काठमाडौँको दरबार मार्ग स्थित पुनर्निर्माण भएको विश्व बैंकको नयाँ क्षेत्रीय कार्यालय उद्घाटन गरेका छन्। उद्घाटन पश्चात श्रीलङ्का स्थित बैंकको उपक्षेत्रीय कार्यालय विधिवत रूपमा नेपालमा सरेको छ। अब सो कार्यालयबाट नेपाल, मालदिप्स र श्रीलङ्काको कार्य सञ्चालन हुने विश्व बैंकले जनाएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनएले राष्ट्रिय आविष्कार केन्द्रलाई 12,87,580 रुपैयाँ सहयोग गरेको छ। सङ्घका अध्यक्ष कुल आचार्यले केन्द्रका अध्यक्ष महावीर पुनलाई सो रकम हस्तान्तरण गरेका हुन्। सो क्रममा अध्यक्ष आचार्यले विदेशमा सिकेको ज्ञान, सिप र लगानी गरेर मुलुकलाई आत्मनिर्भर बनाउन सहयोग रकम उपयोगी हुने विश्वास व्यक्त गरे। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।